छ सबै कुरा बिर्सनु छ भने सङ्गीतलाई सुन्नुहोस् भाषा गीत सङ्गीत कला साहित्य फगत मनोरञ्जनको साधन मात्रै होइन यसले राष्ट्रको गरिमा कति बलियो छ भनेर पनि दर्शाउँछ अथवा त्यो समाजलाई कुनै पनि समाजलाई प्रतिनिधित्व गरेको हुन्छ त्यसैले पनि गीत सङ्गीतको महत्त्व निकै विशाल हुन्छ यसको बारेमा हामी कुराकानी गर्नेछौँ र आजको यो श्रृङ्खलालाई सङ्गीतमय बनाउनेछौँ नमस्कार चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वास्थ्य स्वागत छ म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर कार्यक्रममा हामी, हामी विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नु भएका व्यक्तित्वहरूसँग चिया गफ गर्दै आइराखेका छौँ अब अहिले यो दसैँको माहौलमा छौँ चाडपर्व लाग्ने बित्तिकै म यसै पनि फुरुङ्ग हुन्छु होइन र आज हामीसँग जो गेस्ट हुनुहुन्छ उहाँ गीतसँग गीत सङ्गीतसँग रिलेटेड व्यक्तित्व हुनुहुन्छ तसर्थ पनि यो श्रृङ्खला सङ्गीतमय बन्नेछ र यो दसैँलाई पनि उहाँले एक किसिमले विशेष तरिकाले सङ्गीतमय तरिकाले तपाईँलाई शुभकामना पनि दिनुहुनेछ र को हुनुहुन्छ भनेर प्रोग्रामको स्टार्टिङमा अलिकति भए पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु हामीसँग उहाँ चाहिँ गायक गायक हुनुहुन्छ सङ्गीतकार हुनुहुन्छ गीतकार हुनुहुन्छ र यसै गरी उहाँले म्युजिक पढाउँदै पनि आइराख्नु भएको छ त्यो बाहेक सिङ्गो कार्यक्रम उहाँप्रति समर्पित गर्ने भइसके पछाडि धेरै भूमिका बाँधिराख्नुपर्छ भन्ने चाहिँ लागेन तसर्थ पनि यति बेला म सुरुवातमा सानो ट्रिप ब्रेक लिन्छु त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ किप वाचिङ चिया गफ अल राइट right, आज हामीसँग मदन गोपाल हुनुहुन्छ जो गायक सङ्गीतकार र उहाँले म्युजिक पढाउँदै आइराख्नु भएको छ र उहाँ आफैले गीत पनि लेख्नुहुन्छ नमस्ते तपाईँलाई चिया गफमा स्वागत छ नमस्ते प्राइम टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा दसैँको मङ्गलमय शुभकामना दसैँ राम्रोसँग मनाउनुहोस् र तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र प्राइम टिभी फ्यामिलीलाई पनि दसैँको मङ्गलमा शुभकामना भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना अब यो दसैँको नजिक नजिक अलिकति हामीले सङ्गीतको महत्त्व सङ्गीतको अहिलेको अवस्था चाडपर्वसँग गीत सङ्गीतको कस्तो सम्बन्ध हुन्छ लगायत विभिन्न कुराकानी गर्नेछौँ त त्योभन्दा पहिला तपाईँको जिन्दगी कस्तो चल्दैछ आज म रेगुलर अब अघि तपाईँले भनिसक्नुभयो मेरो परिचयमा चारवटा नाम जोड्नुभयो एउटा गायक हिसाबले एउटा सङ्गीतकारको हिसाबले लिरिक राइटरको हिसाबले अनि एउटा म्युजिक टिचरको हिसाबले भनिसक्नुभयो अनि एउटा चाहिँ छुट्याउनु भयो एउटा चाहिँ स्टुडेन्टको हिसाबले पनि अहिले सबै काम गरिरहेको छु लिरिक्स लेख्ने कुरा भनेको चाहिँ अब कोठाभित्र एउटा एउटा एकान्तमा गरिने कुरा भयो र कम्पोज कम्पोजिङ गर्ने कुरा भनेको चाहिँ जुन रेकर्डिङ स्टुडियोमा भएकोले फिडवर्क भनौँ न एउटा सर्टेन दुरी पार गर्नुपर्ने हुन्छ अनि गाउनको लागि सर्टेन दुरी पार गर्नुपर्ने हुन्छ पढाउन पनि सर्टेन दुरी पार गर्नुपर्ने हुन्छ मुभ भइरहनु पर्ने हुन्छ भनेपछि यी काममै व्यस्त छु अनि पढाउने काममा व्यस्त छु पढ्ने काममा व्यस्त छु ठिक छ हामी सिया गफमा <coughs> चिया सँगसँगै कुराकानी अगाडि बढाउला चिया पनि होला है त हामी तपाईँलाई हामीले ब्ल्याक टी दिएका छौँ ओके अब जस्तो तपाईँ सङ्गीतकार हुनुहुन्छ गायक हुनुहुन्छ म्युजिक टिचर हुनुहुन्छ त्यसै तपाईँले गीत पनि लेख्नुहुन्छ र तपाईँ आफै स्टुडेन्ट पनि हुनुहुन्छ होइन सो यु हेभ लट्स अफ तपाईँलाई चिनाउनको लागि तपाईँको इन्ट्रोडक्सनमा धेरै कुराहरू आइपुग्यो होइन सो तपाईँ एक्ज्याक्टली कहिलेकाहीँ हामी यो सिजमा चाहिँ अलिक बढी पोख्दछु अथवा मेरो लागि चाहिँ यो हो भन्ने हुन्छ कि तपाईँ ठ्याक्कै आफूले चाहिँ म चाहिँ यो काम चाहिँ बेस्ट गर्छु भन्ने लाग्यो भने चाहिँ के कुरा चाहिँ तपाईँले बढी इन्जोय गर्नुहुन्छ होला अब मेरो पहिलो आइडेन्टिटी भनेको चाहिँ गायक हो त्यस पछाडि सङ्गीतकार हो त्यस पछाडि म्युजिक टिचर हो त्यस पछाडि मेरो चाहिँ गीत क्रिएसन गीत पनि लेख्ने काम गरेको मैले भनेपछि पक्कै पनि पहिलो काम चाहिँ अनुभव भयो नि अनुभवको आधारले पनि त्यो कुरा चाहिँ म गर्ने नै भएँ अनि सानैदेखि गुनगुनाउँदै आइएको कुराहरू हो होइन अनि गीतैलाई फोकस गरेर आएर पछि सङ्गीत त्यसरी कम्पोजिसन गायक हो त्यसबाट स्टुडेन्ट हो दोस्रोमा चाहिँ स्टुडेन्ट एउटा छुट्यो त्यसरी गायक बनाएर फेरि पढ्नुपर्छ भनियो नि त अनि त्यस पछाडि पढ्दै गरेपछि सृजनात्मक क्षमता पनि बढ्ने रहेछ कि पढेपछि त्यसका टेक्निकल ग्रामरका साइडहरू चाहिँ एउटा नलेज भएपछि ए सिर्जना यसरी हुने रहेछ सिर्जना यसरी गर्न सकिँदो रहेछ भनेपछि कम्पोजर भयो अनि एउटा गायक पनि कम्पोजरले भनेपछि हामी शब्दसँग खेल्ने पनि भयौँ भनेपछि शब्द पनि नट हामीले त अब नेपाली पढ्दै आएका हुन्छौँ होइन नपढे पनि नेपाली भाषा त हामीले इङ्ग्लिसबाट त लेख्ने होइन चाइनिजबाट त लेख्ने होइन हामीले जुन बोलीचालीकै भाषा मध्येबाट देखेका भोगेका एउटा कल्पना गरेका सिर्जनाहरू लेख्ने हो भनेपछि शब्दलाई अलिकति म्यानेज गरियो भने सबै कुरा म्यानेज त हो नि शब्दलाई अलिकति तोडमोड गरेर अनि त्यसलाई सही म्यानेज गरियो भने एउटा गीत बन्छ सिर्जना बन्छ भनेपछि कहिले काहीँ चाहिँ सृजनात्मक हिसाबले लिरिक्स राइटरको हिसाबले चाहिँ अलिक कम लेख्छु तर गीत पनि लेख्छु त्यस कारणले गर्दाखेरि मलाई अहिले सबैभन्दा खुसी चाहिँ खुसीको कुरा गर्नुहुन्छ भने चाहिँ संसारमा दिन जस्तो मजा केहीमा हुँदो रहेनछ होइन अनि म चाहिँ अहिले अब जुन ज्ञान बाँडिरहेको छु मलाई पढाउन चाहिँ मजा लाग्छ यो गाउने र कम्पोज गर्ने चाहिँ त्यो यो आफ्नो व्यक्तिगत सृजनशील क्षमता भयो भने पढाउने कुरा चाहिँ एउटा ज्ञान आफूसँग भएको ज्ञान चाहिँ अरूलाई कन्भे अरू अरूलाई डेलिभर गर्ने कुरामा चाहिँ बडा आनन्द लाग्छ अर्को कुरा एउटा दर्शकको लागि मेन्सन गर्न मन लागिहाल्यो तपाईँलाई था मलाई थाहा भए भएअनुसार तपाईँ म्युजिकमा पिएचडी पनि गर्दै हुनुहुन्छ हजुर हजुर अब, अब जस्तो तपाईँ अब गीत गाउनुहुन्छ यसको बारेमा त हामी कुराकानी गर्छौँ यो अलिकति फेस्टिभल मुडमा भएकोले पनि होइन दसैँको माहौलमा भएको भएर पनि कुनै एउटा गीत सुनेर कार्यक्रमलाई सुरुवात गरौँ जहिले पनि मान्छेहरू जुनै पनि मान्छेहरू चाहिँ अब फ्ल्यासब्याकमै जान्छ बाल्य अवस्थामा अनि त्यो बेला दसैँको गीत रेडियो नेपालबाट क्या हिरोमाइलो दसैँको बेलामा हिउँ रमाइलो दसैँको बेलामा हाँसौँ खेलौँ दुई दिने चोलामा फेरि भेट हुन्छ कि हुँदैन फेरि भेट हुन्छ कि हुँदैन नगर दोमन त्यो ठिक ट्याउ त्यो ठिक नगरदोमन माया लागेको होइन नभन माया लागेको होइन नभन आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन ओके okay. <laughs> <laughs> मलाई कुरा याद आयो जस्तो यो गीत सुन्ने बित्तिकै तपाईँले मलाई फेरि बच्चा बेलामा पुऱ्याइदिनु भयो के त्यो बेला थियो यो गीत घन्किन थालेपछि दसैँ लाग्यो जस्तो लाग्थ्यो होइन पिङ खेलेको त्यो पनि याद दिलाइदिनु भयो तपाईँले थ्याङ्क यू सो मच कमैले मात्रै छ होला यो गीत नसुनेको त होइन सबैले नै सुन्नु भएको छ दसैँ भन्ने बित्तिकै तपाईँलाई चाहिँ Uh, के कुरा चाहिँ याद आउँछ चा, जस्तो ब, uh, के सम्झिनुहुन्छ अब त्यो पनि यो उमेर अनुसार हाम्रो सोचहरू चाहिँ फरक फरक हुँदै जाँदो रहेछ होइन हाम्रो अब हो। त्यस कारणले गर्दा पहिला चाहिँ अब हामीलाई के लाग्थ्यो भने दसैँ भनेको खानेकुरासँग रिलेटेड भयो टिका लाउने दक्षिणा पाइन्थ्यो भन्नेसँग रिलेटेड भयो अनि त्यसमा त्यसको अलावा खेल्न नयाँ लुगा लाउने कुराहरू भयो भने अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ अलिकति पारिवारिक भेटघाट अनि आफन्त के रहेछ ठुला मान्छे के हुन् उनीहरूको भूमिका हामीप्रति के रहेछ सा। आफूभन्दा सानालाई गर्ने भूमिका हाम्रो के रहेछ कसरी उनीहरूलाई चाहिँ सही बाटोमा हिँडाउने त्यो एउटा पवित्र शास्त्रअनुसार पनि पवित्र समय भएर नै दसैँ भयो होला नि पक्कै पनि यो गर दशा नक्षत्र हेर्ने हिसाबले ज्योतिष हिसाबले यो पवित्र समयमा चाहिँ गरेको आशीर्वाद दिएको आशीर्वाद यो पवित्र समयमा भएको खुसी यो आदान प्रदान चाहिँ अलिकति ड्युरेबल हुन्छ होला जस्तो लाग्छ मलाई त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यो एउटा चाहिँ यो एउटा चाहिँ भेटघाट एकअर्काको दुःख साटासाट गर्ने अनि खुसी साष्ट्रसाट गर्ने अनि त्यो खुसीले चाहिँ वर्ष दिनभरिलाई चाहिँ त्यो मेमोरीलाई ताजै राखेर वर्ष दिनसम्म चाहिँ इनर्जी लिएर आफ्नो काम गर्न सक्ने जस्तो लाग्छ मलाई हैन अझै दशैं भनेपछि चाहिँ बाल्यकालको निकै याद आउँछ त्यो बेलामा नयाँ कपडा लगाउने उत्साह अझै अर्को कुरा कसले टीका लगाएर कति पैसा दिनुहुन्छ पनि पहिले हामीले क्याल्कुलेसन गरेर बस्यौ के थोरै दिदा रिसौने भने खासै इन्ट्रेस्ट नहुने होइन त्यस्तो थियो तर त्यसमा छुट्टै किसिमको रमाइलो अनि प्लान पनि हुन्थ्यो त्यो बेला हामी सानैबाट चाहिँ अलिकति सबैले प्लान चाहिँ गर्ने रहेछ है ठुलो भएपछि त्यो प्लान चाहिँ बिर्सिने रहेछ दसैँको दसैँ यति जति क्यालकुलेसन आउँछ यो आएपछि म यो किन्छु यो किन्छु भन्ने एउटा प्लान पनि गर्ने हामी चाहिँ त्यो बेला प्लान गर्ने तर हामी जब शिक्षित हुँदै पढ्दै पढ्दै गएपछि चाहिँ हामीले जिन्दगीलाई खासै प्लान गर्दो गर्दोरहेछौँ क्या अनि हामी जिन्दगीमा गएर चाहिँ फ्रस्ट्रेसन जिम्मेवारी पनि होला एउटा कुरा होइन जिम्मेवारीको चापले नै यो बजारमा सर्फेसली यो बजार, बजार समाजतिर चाहिँ यो एक प्रकारको भन्छ नि देखासिखी गर्दाखेरि हामी आफू को हो मेरो दायित्व के हो समाजप्रति परिवारप्रति के हो राष्ट्रप्रति के हो अनि राष्ट्रप्रतिबाट निस्केपछि ग्लोबलले के हो दायित्व त्यो हिसाबले सोच्नुपर्ने ठाउँमा चाहिँ हामी सानामा चाहिँ बरु सही सोचेको रहेछौँ ठुलो हुँदै गर्ने क्रममा चाहिँ हामी ज्यादा साँगो रोपनमा आउँदो रहेछौँ अनि देख्दा चाहिँ एक्सप्यान्ड भएको जस्तो लाग्छ तर वास्तवमा हामी साँघरुममा जाँदो रहेछौँ हामी चाहिँ विदाउट प्लान हिँडेर चाहिँ हामीले जिन्दगी बर्बाद गरेको छौँ अनि अनि त्यस पछाडि त्यसको अल्टरनेटमा हामीले देश छोडेर माइग्रेट हुने होइन हजुर ठिक छ अब यो कुराकानी गरौँला है कुरा तपाईँको एउटा भिडियो तयार पारेका छौँ यो भिडियो हेर्छौँ हामी यति बेला कृपया यो भिडियो प्ले गरिदिनु होला अल राइट यो गीत तपाईँको गीत थियो हामीले दर्शकहरू माझ राख्यौँ यो मन बोलको गीत रहेको थियो तपाईँलाई हेर्दा चाहिँ कस्तो लाग्यो यो गीत चाहिँ अब यो चाहिँ मलाई सबकन्सियस माइन्डमा आएको गीत हो अनि शब्द र सङ्गीत एकैचोटि आएको र पाकिस्तानी सङ्गीतकार इमाद रमानजीले चाहिँ यसको अरेन्जमेन्ट गर्नुभएको छ र भोकल चाहिँ मैले नेपालमा गरेँ यसको सम्पूर्ण काम चाहिँ पाकिस्तान भएको छ टेक्निकल काम चाहिँ भोकल नेपालमा गएर अहिले त ग्लोबल्ली त्यो सकिन्छ नि त विदेशमा बसेर पनि गीत गाउने यता बुझ्ने त्यस्तो सकिन्छ त्यस्तो भइरहेछ भनेपछि र यसमा चाहिँ डिरेक्सन हाम्रो सुरज सिंह ठकरेज्यूले गर्नुभएको छ अनि रिमा विश्वकर्माजी हुनुहुन्छ अनि त्यहाँबाट अर्को मोडल एक्टर चाहिँ मैले अहिले नाम थाकेको छु यो गीतको अर्को विशेषता भन्दा चाहिँ हामीले चाहिँ नमुना घर हिस्टोरिकल प्लेस भक्तपुरको त्यो ठाउँमा जो अहिले त्यसले सुटिङ गरेको छैन त्यो त्यो एउटा नौलो कुरा छ र एकदम सुन्दर ढङ्गले यसको क्वालिटी पिक्चराइजेसन अनि स्टोरीहरू पनि सुन्दर ढङ्गले सिम्पल ढङ्गले जति जसरी गीत सुन्दा सिम्पल छ तर गाउँदाखेरि यो गीत हार्ड छ mm -hmm. त्यस्तै भिडियो पनि हेर्दा सिम्पल छ तर एकदम भित्री कुराहरू चाहिँ एकदम राम्रो टेक्निकली हरेक mm -hmm. पक्षहरू राम्रो छ mm -hmm. र रा धेरै नै मन पराइदिनु भएको गीत हो र यो आफूलाई पनि मलाई कतिपय सिर्जनाहरू पुरानो हुँदै गएपछि मन पर्दैन हेर्न मन लाग्दैन त्यो बारे त्यसको बारेमा कुरै गर्न मन लाग्दैन तर यस यो गीतको मलाई विशेष म बेला बेला म आफैले पनि घरमा युट्युबमा कहिलेकाहीँ आफ्नो घरको टिभीमा युट्युबमा लाएर हेर्छु ओके okay. ठिक छ सँगसँगै चिया पनि लिइराख्नु होला नबिर्सनु होला चिया गफमा छौँ हामी होइन र अर्को कुरा अब तपाईँलाई हेर्दाखेरि अब तपाईँले अहिले म्युजिक पढिराख्नु भएको छ तपाईँले पिएचडी गर्ने तयारीमा हुनुहुन्छ त्यसको क्लासहरू गरिराख्नु भएको छ तपाईँ आफै पनि पढाउनुहुन्छ होइन यसरी हेर्दाखेरि चाहिँ तपाईँले म्युजिकलाई चाहिँ सिरियसली लिनुभएको देखिन्छ र अहिले मैले मार्केटलाई हेर्छु के जमाना चाहिँ भाइरलको जमाना छ होइन छिटो लोकप्रियता चाहिएको छ मान्छेलाई कसरी हुन्छ आफ्नो भ्युज टन्नै जाओस् छिटो एकदम चर्चामा आओस् भन्ने जमातमा तपाईँ अलिकति पृथक तरिकाले गरिराख्नु भएको छ अलिकति अझै यो so, के भन्छ चर्चामा हुमलिएका टिमहरूले त तपाईँलाई के गरे होला भन्ने खालको प्रश्न पनि गर्नुहुन्छ होला होइन सो के भन्नुहुन्छ सुन्नु म पृथक छैन म पनि उहाँहरूको जस्तै सोचबाट हुर्केको मान्छे हो मलाई पनि काठमाडौँ साठी सालमा काठमाडौँ आउँदा साठी एकसाठी बैसठीमै हिट हुने र त्यतिखेर त हिट हुने थियो भाइरल भन्ने शब्द थिएन मैले गीत पनि रेडियोबाट बजाउँ टिभीबाट बजाउँ टिभी त टिभी पनि राम्ररी इस्टाब्लिस भइसकेको अवस्था थिएन मलाई पनि त्यही रहरले नै आएको हुँ र त्यही रहरको क्रममा मैले गीत पनि गाउँदै गएँ सिक्दै पनि गएँ तर सिक्ने क्रममा चाहिँ मैले बुझेँ मैले अन्डरस्ट्यान्ड गरेँ म्युजिक इज डिफ्रेन्ट थिङ mm -hmm. गीत गाउने भनेको एउटा जस्ट एउटा कुरा हो र यसमा चाहिँ अहिले अब जस्तो के लाग्छ भने मलाई चाहिँ अब म आफै टिचर म गीत उहाँहरूले गरे जस्तो मैले त्यो गरिसकेको जमानामै यो सोह्र सत्र वर्ष अगाडि गरिरहेको अवस्था हो र मेरा गीत पनि विभिन्न एवार्डहरूमा मेरा गीत पनि हिटै थिएँ होइन भनेपछि त्यो बेलाकै नोटिस बरु अहिले पछिल्लो समय चाहिँ यो भिडभाडले गर्दाखेरि बरु म छायामा परेको हो कि जस्तो अरूलाई लाग्ला ला म आफूलाई लाग्दैन होइन हिरा जहिले नै हिराइ हुन्छ आफूले आफूलाई भन्न पर्दाखेरि यदि म्युजिक फिल्डलाई टोटल नेपाली इन्डस्ट्रीलाई एनालाइसिस मे नेपाल म्युजिक इन्डस्ट्रीका म्युजिसियनहरूलाई यदि क्यालकुलेसन राखेर राखिदिने रह हो भने एकै उसमा राखिदिनु हो भने म टल्किन्छु पब्लिकले देखेको कुराहरू सबै म यसमा एउटा कुरा भन्छु म त्यो मिन क्याम्पसमा पहिला बिबिएस पढेको मैले अनि आफ्नो देन म ललित कलामा आइएबाट फेरि म म्युजिकमा लागेको बिचमा म फेरि ल पनि मास्टर्स सिधेपछि म मा ल क्याम्पस पनि मैले जोइन गरेर चाहिँ अब लास्ट इयर हो मैले एक दुईवटा एक दुईवटा एक्जाम चाहिँ दिइरहेको छु लको पनि भनेपछि अहिले म पिएचडी म्युजिकमा गर्दैछु भनेपछि एउटा गजलको पनि मलाई सुरेश वागले दाईले पलास पत्रिका जुन मिन भोनको क्याम्पसै पढ्नुहुन्थ्यो हामी अन्त सिनियर दाई हुनुहुन्थ्यो र त्यो बेला गजलको माहौलमा गीत गाउने उ गर्ने गरिन्थ्यो त्यसखेर स्वागत नेपाल हुन्छ अहिले कानुनविद अनि अभियन्ता हुनु उहाँले स्वागत नेपाल या कन्फर्म भएन mm -hmm. त्यतिखेर भन्नुहुन्थ्यो मनमाया उजेला ती सबै जुन होइनन् mm -hmm. मनमाया उजेला ती सबै जुन होइनन् धनमाया पहेँला ती सबै सुन होइनन् त्यसैले अहिले बजारको कन्टेम्परीमा जुन पहेँला टल्केका जति पनि मैले यो उहाँहरूलाई नै इङ्कित गरेर भनेको छु जो जति अहिले यो सत्तरीको दशक पछाडि आउने कलाकार हुनुहुन्छ पहिला ती सबै सुन होइनन् सुन ओकी हो कि होइन भन्ने कुरा चाहिँ त्यो सुनारले त्यसलाई टेस्ट गरेपछि थाहा हुन्छ त्यसैले मैले उहाँहरूलाई के भन्छु गाउनुहोस् रमाउनुहोस् कमाउनुहोस् किनभने जिन्दगी पनि चलाउनु पर्यो तर सिरियस हुनुहोस् है यदि तपाईँ सिरियस हुनुभयो भने केही समय तपाईँको दस वर्ष पछाडि तपाईँको म्युजिकको सोच्ने थ थट चेन्ज हुन्छ त्यतिखेर तपाईँकै सिर्जनाले तपाईँलाई यति सराप छ तपाईँलाई लार ला लाग्छ आफ्नै सिर्जनादेखि त्यतिखेर तपाईँले भने जस्तो अहिले त सपनामा त जो पनि रमाउन चाहन्छ अहिले उहाँहरूले सपना देखिरहनु भएको छ दिउँसो सपना देख्नु सपनामा चाहिँ आनन्द प्राप्त हुन्छ तर जब रियलिस्टिक लाइफमा आएपछि ती कुराले पोल्न सक्छ त्यो कुराले पोल्न सके पछाडि तपाईँले मलाई लाग्छ केही अहिले जुन तरिकाले आइरहनु भएको छ कोही स्टोरी बेसिसमा आइरहनु भएको छ फ्यामिली स्टोरी बेसिसमा कोही टिकटक बेसिसमा आउनु आउनुभएछ कोही रियालिटी सो बेसिसमा आउनु आउनुभएछ जुन अहिले त सपनामा उहाँहरूले भाउ भाव पाइरहनु भएको छ उहाँहरूको पेज फोलोइङ उहाँहरूले गरेको चटकलाई मन पराइरहनु भएको छ त्यसमा राम्रा सिर्जना पनि छन् तर राम्रै सिर्जना राम्रो गायक आए पनि तपाईँ पनि सिरियस भन्नुहोस् नराम्रो त झनै सिरियस बन्नु पऱ्यो राम्रो मान्छे पनि सिरियस भन्नुहोस् यदि तपाईँ सिरियस बन्नु भएन भने यही फिल्ममा लागिरहनु भएन कुनै बेला तपाईँलाई डिप्रेसन हुन्छ र सुसाइड पनि हुनसक्छ भन्ने मेरो अनुमान छ यो यसको लागि मेरो अर्को प्रश्न पनि तयार छ तर त्यो बिचमा मैले सानो ब्रेक चाहिँ लिइहालेँ यति बेला हामी चिया सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ त्यति हामीसँगै रहनु होला अलराइट यो सानो ब्रेक पछाडि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु मदन गोपाल आज हामीसँग आउनुहुन्छ तपाईँलाई कार्यक्रममा पुनः जोग जोड्न चाहन्छु जस्तो यहाँले अहिले आउने जस्तो सत्तरीदेखि यता आउने कलाकारहरूको कुरा गर्दाखेरि चाहिँ कोही टिकटक बेसबाट कोही केबाट कोही केबाट को बेस, युट्युब बेसबाट तपाईँले दिनुभयो होइन सो यी माध्यमहरू गलत हुन् म्युजिक क्षेत्रमा आउनको लागि पाइसकेपछि सिरियस हुनु पऱ्यो नि त समय छुट्याउनु पऱ्यो नि त पढ्नलाई यो पढ्ने भन्ने कुरा चाहिँ किन त्यतिकै यो त एक्सपेरिमेन्टली गराएको विद्वानहरूले कति वर्षदेखि ला चाहिँ यसलाई सिस्टममा लगाएको हो नि त यो यतिकै पढ्ने भने क्लास त त्यतिकै सिर्जना गरेको होइन एज अनुसार यसरी पढ्दै पढ्दै हामीले वानमा जसरी पढ्यौँ टूमा अलिकति थप्दै थप्दै जाने कुरा हो नि त भनेपछि तपाईँहरू यो बजारमा नै आउनुभयो भाग्यमा नै हुँदोरहेछ बजारमा नि तपाईँलाई चिने भने तपाईँले केही समय त पढ्नु परेन गम्भीर हुनु परेन भोलि तपाईँलाई हेरेर कसरी आउने त जस्तो मदन गोपाललाई हेरेर रह, समाजले नहेरोस् पाँचजना मान्छेले हेऱ्यो भने त मदन गोपाललाई रिसर्च गोपाल भने पढ्नु चाहिँ पढ्ने रहेछ रहे। जस्तो अब तपाईँले एज एन अब टिचर भएकोले म्युजिक टिचर भएकोले पनि तपाईँलाई यो प्रश्न सोध्न जरुरी पनि छ होला जस्तो कोही एउटा गीत गाएर भाइरल हुनुभयो कतै बसेर गीत गाउनु भयो त्यसलाई युट्युब माध्यमबाट या फेसबुकबाट टिकटकबाट विभिन्न माध्यमबाट उसलाई भाइरल बनायो भाइरल हुने चाहिँ त्यो प्रतिभालाई चाहिँ स्टुडियो छिराइन्छ क्या स्टुडियो सिराएर झन धेरै भाइरल बनाइन्छ होइन सो so, उसलाई स्टुडियो सिराउनु नै पर्छ अथवा स्टुडियोमै छिराउने हो कि अथवा कुनै शिक्षाको लागि क्लासको लागि एकाडेमिक शिक्षाको लागि म्युजिक पढ्नको लागि चाहिँ त्यहाँ लैजाने हो हो त्यो स्टुडियो पनि त्यो किनभने प्र्याक्टिकल विथ लर्निङ भन्छ हाम्रो म्युजिकलाई होइन सर हामी मेरो क्लासमा पनि त प्र्याक्टिकल त भइरहेको हुन्छ नि म स्टुडियो पछि छिराउँदिन त ग्रामरको कुरा गरिरहेको हुन्छु सैद्धान्तिक कुरा गरिरहेको हुन्छु व्यावहारिक कुरा गरिरहेको हुन्छु जीवनको कुरा गरिरहेको हुन्छ भने पर्फर्मको कुरा पनि त त्यहाँ लगाइरहेको हुन्छ होला रेकर्डिङ फर्ममा आउँदैन बाहिर तर कोठामा त पर्फर्म हुन्छ नि त म एउटा गुरु टिचर हुन्छु <laughs> म एउटा म एउटा लिसनर भनेको लगभग लगभग क्यालकुलेसनै गरेँ भने म कमर्स पढेको मान्छे <laughs> मैले तपाईँले गाएको गीत मैले मेरो कोठामा मैले तपाईँलाई स्टुडेन्ट बनाएर मैले सुन्नु भनेको मलाई चाहिँ लाखौँ दर्शकले सुने बराबरको अर्को हैसियत हो मेरो एउटा साधु सन्तले एउटा गुरुले कतिजना मान्छेलाई पढाउँछ गुरुको क्षमता पनि हुन्छ नि कु, त कुनै मान्छेले बिसजनालाई पढाउँला सरकारी कलेजमा भने सयजना स्टुडेन्ट राखेर पढाउला भने मैले तपाईँको गीत सुनिदिनु त कुनै एउटा स्टुडेन्टको गीत सुनिदिनु भनेको हजार दसौँ हजार मान्छेको फिडब्याक बराबरको सुनिदिनु हो क्या okay, मैले त्यसमा राम्रो पक्ष नि भन्छु नराम्रो पक्ष नि भन्छु दसौँ हजार दर्शकले सबैले मन पराउँछ नि त कुनै प्रोग्राम हेर्दाखेरि सबैले मन पराएर आएको हुँदैन नि त के गर्दो रहेछ सोचे जस्तै रहेनछ तर दामी रहेछ भन्ने सबै खालको भ्युज आउँछ नि हो त भ्युज चाहिँ म एक्लै हो अब एक गुरुकै ऐसतले भनेपछि okay. उहाँहरूलाई त्यो ठिक छ स्टुडियो जानुहोस् न स्टुडियो जानु रमाउनुहोस् मैले रोकेको छैन नि त गीत गाउनु भयो तपाईँ हिँड्नु मलाई गुनासै छैन नि उहाँहरू सिरियस भन्नु पर्यो तपाईँहरूले सुनिरहनु भएको छ भने तपाईँहरू जस्तो भावना त म पनि थियो नि त तर म सिक्न पनि लागेँ म यति कुरा चाहिँ ग्यारेन्टी भन्छु तपाईँको यस प्रोग्राममा नेपाली म्युजिक इन्डस्ट्रीमा रेकर्डिङको हिस्ट्रीहरूमा पनि एक सय पन्ध्र वर्षभन्दा बेसी भइसक्यो त्यो हिस्ट्रीदेखि आजकै हिस्ट्रीसम्म आउँदा धेरैजना मान्छेले गीत पनि गाए रेकर्डिङ नहुँदा पनि त गीत त गाउँथे नि तर त्यो रेकर्डिङ फर्ममा थिएन रेकर्डिङ फर्ममा आएपछि सेतुरामज्यूदेखि आएदेखि अहिलेसम्म आए गीत पनि गाए हिट पनि भए सङ्गीत पनि पढेँ र यति कुरा चाहिँ ग्यारेन्टी भन्छु सङ्गीत त माछाहरू भन्नु त सबैलाई थाहा छ तर पनि मेरो एनालाइसिस मेरो बुझाइ म किनभने म गीत पनि गाएँ रहरमा पनि गाएँ करमा पनि गाएँ पढ्न पनि गएँ एउटा रहरले पढेँ एउटा गम्भीर भएर पढेँ एउटा करले पढेँ तर केही न केही अनुभव त भयो नि मेरो हिसाबले भन्दाखेरि लभ लगभग लगभग लग, नाइन्टी लग, फाइभ लग, पर्सेन्ट चाहिँ सङ्गीतको भित्री मर्म चाहिँ नबुझी मरिसकेँ र मर्दैछन् अहिले पनि ओके बुझ्नुभयो तपाईँले मैले भन्ने कुरा हजुर गाउँले छन् हिट पनि छन् पैसा नै कमाएँ अस्तित्व नै कमाएँ त्यो अस्तित्व मात्रै होइन सङ्गीतको मर्म हुन्छ नि त्यो सङ्गीतको मर्म चाहिँ नाइन्टी फाइभ पर्सेन्ट नबुझी पनि मरेँ त्यो कुरा चाहिँ मैले नारायण गोपाल प्रतिष्ठानमा नारायण गोपालज्यूको भ्युजहरू धेरै अग्रज मान्छेहरूले भन्दाखेरि नारायण गोपालज्यूलाई हामीले त नेपालको एक एक नम्बरमा राख्छौँ अहिले र भोलि पछि पनि राख्छौँ हामीले तर पनि उहाँको व्यक्तिगत नजिकबाट चिन्ने मान्छेले उहाँसँग अझै भोक हुँदा हुँदै त्यो प्यास हुँदा हुँदै सङ्गीतको अझै के के गर्ने भन्ने कुरा देख्दा देख्दै उहाँ स्वर्गीय आउनुभयो उहाँको हिसाबले हेर्दाखेरि उहाँ उहाँ अझै गर्ने चाहनुहुन्थ्यो तर हाम्रो हिसाबले त उहाँले गरेको कुरा त हामीलाई त महासागरै छ भनेपछि उहाँ जस्तो मान्छेलाई त भोग थियो भने हामी त केही नबुझी केही नबुझ्दा पनि हामीलाई प्लेटफर्म पाउँछ युआर लकी होइन तर हामी सिरियस चाहिँ हुनुपर्छ चा। त्यति नगर पनि पहल कस्तो भइराखेको छ जस्तो तपाईँले जति पनि कुरा भन्नुभयो यो चिजलाई अलिकति अनुशासित तरिकाले सिस्टममा र अलिकति त्यो त्यो अलिक गहन भएर अलिकति सोच्नुहोस् भनेर राख्नु भएको छ नि त्यसमा तपाईँको भूमिका चाहिँ कस्तो भइरहेको यसमा चाहिँ मलाई एउटा कुरो म के भन्छु भने यसमा मिडियामै बसेर बोलेको छु मलाई किनभने किन बोल्छु भने मैले पढिसकेपछि फर्स्ट मिडिया भनेको चाहिँ सङ्गीत mm -hmm. हो सङ्गीत भनेको तपाईँले बोलेको कसैले सुनिँदैन गाउँमा अलिक सङ्गीत भने चाहिँ आरो अभ्रो हुन्छ भनेपछि mm -hmm. अलिक परसम्म सुनिन्छ कि भनेपछि mm -hmm. तपाईँलाई शास्त्रीय हिसाबले नै हेर्नुहोस् mm -hmm. म्यासेन्जरको काम कसले गर्थ्यो मेसेन्जर मिडिया भनेको मेसेन्जर mm -hmm. होइन त नारद के हुन्छ mm -hmm. अनि गन्धर्व जातिले के गर्थ्यो त एक ठाउँको घटना अर्को ठाउँमा इन्फर्मेसन पुऱ्याउँथ्यो जुन यो टेक्नोलोजी विकास हुनु भन्ने क्रममा अब वेस्टर्नतिर बाउल जातिहरू हुन्छ त्यो घुम्न्थे फिन्थे बजाउँदै त्यहाँनिर घटनाक्रम सुनाउँथ्यो भनेपछि सङ्गीत सिक अङ्गालको मान्छे फर्स्ट मिडिया त मै हो होइन अब यो टेक्निकल फर्ममा आउँदा तपाईँहरू भयो टिभी भयो रेडियो टिभी भयो यो भयो भनेपछि चाहिँ के क्वेसन थियो बिरुचे मैले तपाईँ के तपाईँको पहल के छ भने तपाईँले के गरिराख्नु भएको छ यो चिजलाई जस्तो तपाईँले जति पनि कम्प्लेनहरू गर्नुभयो नयाँ पुस्ताहरूले गहन तरिकाले सोच्नु भएन अथवा सिरियसली लिनु भएन यत्तिकै भाइरलकै पछाडि भयो कसरी लोकप्रियता लो कमाइन्छ भन्दाखेरि तपाईँले त्यो चिजलाई अलिकति अनुशासित तरिकाले अथवा म्युजिकको मर्म बुझाउनको लागि चाहिँ तपाईँको पहल कस्तो भइराखेको छ म्युजिकको मर्म बुझाउनलाई नै मैले चाहिँ के गरिरहेको छु भने मैले म फर्स्ट पढाउन चाहिँ मैले त्यो रोटी र ब्रेड र बटरको लागि काम गरेको होइन म्युजिकमा विसङ्गति ज्यादा भयो छठ मान्छेको फरक फरक भयो अलिकति स्वर मिठो भने हरेक इन्सिटमा चाहिँ तपाईँको स्वर राम्रोसँग स्टुडियो पुऱ्याइहाल्ने होइन र फर्स्टमा अघि मैले सरी मिडियालाई किन दोष दिन्छु भन्दाखेरि मिडिया मार्फतै मान्छेले जान्छ जस्तो तपाईँले कुनै एउटा कपडा पसलमा चाहिँ ह्याङ्गरमा लुगा झुन्डाइन्छ तपाईँले दसवटा लेयर चाहिँ तपाईँले कम असल सामान राखिदिनु भयो भने दस एघारौँ बाह्रौँ पन्ध्र बिसमाथि राम्रो राख्नु भने त त्यो मान्छेले त्यही दसवटा नराम्रो भित्रकै नराम्रो नभनौँ अलिक कम असल क्वालिटी मात्रै त्यो पर्चेस गर्छ क्या भित्रसम्म जाँदैन क्या झ्याउ मान्छ त्यसैले मिडियाले हाम्रो कानमा चाहिँ यस्तो अव्यस्त बनाइदिइसक्यो कि मिडिया भन्ने टिभी मिडिया भने बरु टिभी मिडिया र रेडियो मिडिया चाहिँ उनीहरूमा अलिकति अनुशासन छ युट्युब मिडियाले त के छ भने स्टोरी बेसलाई फोकस गरिरहेको छ उसको आ, उसको कमेडीलाई फोकस गरिरहेको छ उसको म्युजिकलाई भन्दा पनि उसको व्यावहारिक कुराहरूलाई फोकस गरिरहेको छ त्यो कुरालाई चाहिँ फोकस गरेर चाहिँ अगाडि फ्रन्ट लाइनमा लिइ ल्याइरहेको कारणले गर्दाखेरि चाहिँ आ, यो चाहिँ म्युजिकमा यो नहुनुमा चाहिँ अलिकति मिडिया नै दोष मिडिया मिडियामा लाग्ने मान्छेहरू जुन टिभीमा त तपाईँले अन्त कति अन्तर्वार्ता दिएर तपाईँको बायोग्राफी कति पढेको लेखेको भनेर लिइन्छ टिभी पत्रकार रेडियो कर्मी पनि त्यो लिन्छ अनि युट्युबमा त जो कहिले चलाउने भयो अहिले भनेपछि त्यो कुराले गर्दा चाहिँ हामीले त्यो कुरामा त अब कसैको कसैले कानुन छैन त्यसमा भनेपछि ती कुरालाई आधार मानेर हामी श्रोताहरूले त्यसैलाई फलो गरेर हिँडिरहेका छौँ भने त्यो चाहिँ हामी okay, okay. चाहिँ मिडिया हो फर्स्ट होस् अनि श्रोता दर्शक फर्स्ट होस् युट्युबमा युट्युब पनि मिडियाकै मिडियाकै माध्यम हो त्यसलाई भनेपछि युट्युबमा सबै नराम्रो मान्छे त छैन नि त भनेपछि मिडिया प्लस अनि त्यसरी दर्शक श्रोताहरूले छु क्यालकुलेसन गर्नुपर्ने नि नराम्रो कुरा त हिसाबै किताब गर्नु भयो भने त्यो कुरा गर्नु भएन नि त नराम्रो कुरा त कुरै गर्नु भने त्यो नराम्रो कुराको टपिक उजार त्यसलाई राम्रो बनाइदिनु भएको छ र सङ्ख्याको हिसाबले भ्युज बढेपछि के भन्छ नराम्रो देख्यो भने किन हेरेको त भने एउटा भ्रम सिर्जना छु म तपाईको लागि अर्को भिडियो तयार पारेका छु यो भिडियो कृपया प्ले गरिदिनु होला होलाइट यो भिडियो पछाडि तिम्रो खबर बोलको गीत रहेको थियो तपाईँलाई भर्खर हामीले देखायो कस्तो लाग्यो एकदम यो चाहिँ अलिकति यसको चाहिँ अलिकति हिस्ट्री छ यसका गीतकार पारस प्रकाश नेपाल जुन वरिष्ठ पत्रकार अनि बुक एडिटर सम्पादक हुनुहुन्छ उहाँले चाहिँ बनारस पढ्दाखेरि त्यो बेला अब हामी शिक्षाको लागि हामी बनारस मित्र राष्ट्रतिर नि जान्थ्यौँ उहाँले बनारस पढ्दाखेरि लेखेको गीत हो र यो गीत सम्यकले उहाँले लेखेको हिसाबले अहिले पच्चिस वर्ष भयो यो गीत पच्चिस वर्ष अगाडि लेखेको गीत हो द गीत चाहिँ बिस वर्ष त्यो हुँदा रेकर्डिङ भयो सङ्गीत मैले गरेँ र यसको अरेन्जमेन्ट फेरि पाकिस्तानी सङ्गीत इमाद जीवले गर्नुभयो र भिडियो यसमा सुरक्षिंह ठकुरीजीले नै गर्नुभएको छ यसमा चाहिँ वर्ष शिवाकोटी र अर्को एकजना न्यु आर्टिस्ट हुनुहुन्छ यसमा एकदम भूकम्पको बेला थियो अनि एउटा टिपिकल प्लेसहरू चाहिँ अलिकति अनि यो okay. पाकिस्तानी हिन्दी र नेपालीमा पनि आउँदैछ mm -hmm. त्यस कारणले गर्दाखेरि अलिकति पाकिस्तानको कल्चर र हाम्रो कल्चरको त्यो कति दरबारहरूको कुराहरू मिल्छ mm -hmm. क्या अनि mm -hmm. त्यो कुराहरू चाहिँ एउटै होस् भनेर त्यो हिसाबले mm -hmm. गरेछ एकदम राम्रो लाग्छ मलाई ठिक छ तपाईँको आवाजमा अर्को कुनै गीत सुनौ अहिले हुन्छ <coughs> <coughs> ए तिम्रो खबर नै सुनौँ न तिम्रो खबर आइन खै मन कहाँ अल्झौँ छाति भित्र दुख्ने घाउ भन कति बल्झ भन कति बल्झ मन कहाँ अल्झौँ मन कहाँ जाओ तिम्रो खबर आएन खै मन कहाँ जाओ छाती भित्र दुख्ने खाओ भन कति बल छ भ बल मन का हाल मन धन्यवाद यसको विशेष मैले अघि गलत बोले मैले यो मनको कुरा सम्झेछु दिमागमा <laughs> यो चाहिँ खास चाहिँ पाकिस्तानी <laughs> सङ्गीतकार इमाद रामाकै सङ्गीत हो okay. नेपाली लिलिस्टलाई उहाँलाई मैले उर्दुमा इङ्गलिसमा ट्रान्सलेट गरेर बुझाएर अनि उहाँले त्यो शब्दअनुसारै कम्पोज गर्नुभएको छ र यसको रेन्जको कुरा गर्नुहुन्छ नेपाली आ, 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 गीत सङ्गीतको हालसम्मको गीतहरूलाई एनालाइसिस गर्दाखेरि यसको लोदेखि माथिसम्मको जुन लेन्स रेन्ज भन्छ हाम्रो मिटर भन्छ नि क्षेत्रफल भन्छ नि गीतको स्वरहरूको क्षेत्रफलको आधारले हुनु नि सब नेपालको सबैभन्दा धेर क्षेत्रफल ओगल्टेको गीत हो ओके नाइस तपाईँले गाउँदा मलाई एकदम मजा आयो जित्त गाह्रो पनि भयो ठिक छ मलाई यति बेला एउटा ब्रेक लिनुपर्छ जस्तो लाग्यो है कार्यक्रममा यति बेला सर्ट कमर्सियल ब्रेक लिन्छौ तपाईँ हामीसँगै होला अरूलाई यो छोटो मिठो ब्रेक पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु मदनजी यहाँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु अब तपाईँले तपाईँलाई अर्को प्रश्न पनि सोधिहाल्नुपर्छ होला जस्तो एकाडेमिक ज्ञानले चाहिँ म्युजिकको एकाडेमिक ज्ञानले चाहिँ क्रिएसनमा कस्तो भूमिका राख्दछ अथवा राम्रो क्रिएसन निकाल्नको लागि चाहिँ यसको कस्तो भूमिका रहन्छ ज्ञान लिनलाई खास एकाडेमिकै हुनु पर्दैन ज्ञानी बन्नलाई कुनै साधु सन्त कुनै राम्रो मान्छेको सङ्गत गर्दा पनि ज्ञान लिन सकिन्छ तर एकाडेमिक भयो भने त्यही त्यही कुरालाई सर्टिफाइड पनि हुन्छ होइन भनेपछि सिस्टममा पनि सिस्टममा पनि हुन्छ त्यो सर्टिफिकेटले पनि हामीलाई समाजलाई अटोमेटिक जस्तो मैले रेडियो नेपाललाई टु थाउजन्ड सिक्सटी फाइभमै मैले चाहिँ क्लासिकल पनि भोइस टेस्ट गरेको हो क्या मलाई त्यो सर्टिफिकेटले भन्छ कि हिज अ क्लासिकल सिङ्गर मलाई डिग्रीले मलाई म्युजिकको डिग्रीले अहिले पिएचडी गर्छ शास्त्रीय सङ्गीतमा कलाचार्य भन्न दियो मैले तँ गाउनु पर्दैन त्यो नगाइ त पास हुँदैन नि त होइन भने सर्टिफिकेटै बोल्छ भने व्यावहारिकमा त त्यसै बोल्ने भयो होला भनेपछि पढेपछि अनुशासन बुझेपछि अनुशासित हुन्छ बुझेपछि डर हुन्छ र डर हुँदाहुँदै गरेको काम चाहिँ यो समाजलाई ह्याम्पर गर्दैन जसले बुझेको छैन त्यसलाई के डर हुन्छ र त्यसलाई रिटर्न आउने के अरे आए आए बाउको गए साउको भन्ने टाइपको हुन्छ हामीलाई चाहिँ आए पनि बाउको गयो भने बाउलाई घाटा हुन्छ भन्ने तरिकाले लानु पर्यो भनेपछि सङ्गीतलाई मैले सङ्गीत भनेको अघि भने त मेसेन्जरको काम गर्छ फर्स्ट मिडिया भनेपछि तपाईँले गएको सङ्गीतले समाजलाई कसरी परिवर्तन गरेको छ किन त्यहाँ त शब्द पनि जान्छ ट्युनिङ पनि जान्छ समाजको कानमा सबैभन्दा मान्छे छिटो परिवर्तन हुने भनेको ध्वनिले हो त्यो ध्वनिले मान्छेलाई कानबाट छिरेको ध्वनिले दिमागमा झङ्कृत गर्छ त्यो झन्की ध्वनिले तपाईँलाई समाजलाई बिगारिरहनु भएको छ कि त्यहाँ शब्द पनि जान्छन् म स्कुलको स्कुलको टिचर पनि भएकोले मलाई मा, मा कसम इन्डिया पनि गएको छैन भन्ने गीत कसरी सिकाउने होला त्यो गीत मैले कसरी सिकाउने बच्चालाई युट्युबमा देखो युट्युब भनेको उसले सार्वजनिक ठाउँमा प्लेटफर्ममा देखो त्यो गीत मैले कसरी सिकाउने होला त बच्चालाई उसले त सर्वजनिक ढाममा आएको कुरा बोल्नुपर्छ यो कुरा बोल्न मिल्छ भन्ने बुझ्छु नि त त्यो महाकसम गाउने मान्छेले त्यसको आमा बुवा परिवारको अगाडि गीत गाएर गाउन सक्छ त समाज हेर्नु पर्दैन सङ्गीतले कति प्रभाव पर्छ सङ्गीत त मोक्ष प्राप्तिको बाटो भन्छ भनेपछि मोक्ष प्राप्ति नगर मान्छेको मनमा मस्तिष्कमा त अलिकति त्यो कुरालाई अनुशासन विचार गर नि त आफ्नो घरमा हेर त्यो त अनुशासनहीन भन्नु भन् भन्नुपर्छ त्यस्तो मान्छेलाई त मैले भन्नुपर्दा फ्यामिली पनि अनुशासनहीन रहेछ जस्तो त्यस्तै गीतको भ्युज गएको बढी देखिन्छ होइन त्यस्तै गीतलाई अहिलेको अवस्था हेर्ने हो भने त्यस्तै गीतलाई बढी रुचाइएको भन्ने खालको गुनासो वा त्यस्तो खालको होइन तपाईँले युट्युबलाई रिसर्च गर्दाखेरि मलाई एक्ज्याक्ट भन्न सक्दिनँ तपाईँलाई चाहिँ कुन कुरा चाहिँ ज्यादा हेरिन्छ भन्दाखेरि जुन साइड हेर्नु हुँदैन तर हेरिरहेको त हुन्छ नि त त्यसलाई के प्रोत्साहन गर्छ नि त मान्छेले हेरे पनि भनेपछि त्यो के रहेछ भन्ने हेर्दाखेरि त त्यो भ्युज देखियो नि त त्यो डाटा भइदियो क्या तर लोकप्रियताको मान्य मापदण्ड त त्यसरी नै गरिएको देखिन्छ नि okay? यो त हाम्रो त अबुझ्छ जस्तो अहिले कुराहरू जस्तो तपाईँले यिनीहरू अहिले मैले हालसालै पनि स्क्यान्डल एउटा देखेको फिल्म लाइनमा चल्दो रहेछ यो माया नायक ना भन्ने कुराहरूको कति चलिरहेको <laughs> छ होइन और... त्यो अरू मान्छेले कुरा उकार्नु त्यो मान्छे पनि के कस्तो mm लाग्छ -hmm. रा, अब त्यो इभन त्यसमा फेरि जस्टिफिकेसन रायस हामल दाईले पनि दिइरहनु भएको रहेछ क्या राज हामल दाईलाई पनि लोभ देखिन्छ mm -hmm. त्यहाँनिर क्या मैले त यो त जनताले अनि यतापट्टि उसले लोभ पायो भने पनि खासमा त्यो खासमा त्यो कुरा चाहिँ यदि बुझ्ने हो भने त्यो mm -hmm. कुरामा सामान्य कुराहरूमा न रायस हामल दाईले त्यसलाई प्रतिक्रिया दिन जरुरी छ न अरू मान्छेले त्यो त्यो कुरामा मायानाक पायो भनेर म चाहिँ हुनुपर्ने भनेर भन्नु जरुरी छ मलाई त्यो अचम्म लाग्छ क्या त्यो कुरा चाहिँ त्यो चाहिँ अब त्यस्तै हो त्यो किनभने त्यो हो मैले कलाचार्य भन्न मिल्छ मलाई तपाईँले कुनै पब्लिकले नमान्नुहोस् म सङ्गीत मलाई युनि सबैभन्दा ठुलो संस्था कुन हो त यो सङ्गीत क्षेत्रको हिसाबले हेर्ने भने सर्टिफाइड युनिभर्सिटी होइन त ज्ञान त्यो संस्थाले मलाई सर्टिफाइड भने मैले अरूलाई प्रुभ गर्नु पर्दैन कि म सङ्गीत अज्ञ हुन मलाई सर्टिफाइड गरेको छु चाहिँ त्यो कला लाइनको नि यदि फिल्म खेलोस् नखेलोस् पपुलर होस् नहोस् त्यो त्यो क्षेत्रबाट हुनु पर्यो त्यसै मायाक भइन्छ नि त्यसै ऊ भइन्छ नि होइन जस्तो अनि मलाई चाहिँ त्यस्तो लाग्छ अनि मलाई सबै यो कुराहरू चाहिँ त्यही त अलमल नराम्रो लाग्छ अलिकति बुझेर राम्रो काम गरिदिनु सबैले भने जस्तो लाग्छ कि जस्तो यो म्युजिकलाई सङ्गीत क्षेत्रलाई अनुशासित बनाउनको लागि सङ्गीतमय बनाउनको लागि र यो समाजलाई प्रतिनिधित्व गर्ने खालका सङ्गीतहरू उत्पादन गर्नको लागि नयाँ पुस्ताको कस्तो भूमिका रहन जरुरी छ नयाँ पुस्ताले फ्युचर उहाँहरू हुनुहुन्छ होइन जुन बेला सुन्नु पहिला शिक्षा थिएन गाउँ गाउँमा स्कुल थिएन बाबा हाम्रो बाबा हुनेले सात आठ क्लास पढ्यो अलिक बाबुमा पछाडिको मान्छेले अलिकति एसएलसीसम्म पढेँ हामीले डिग्री पिएचडीसम्म पढ्यौँ नेपालमा पिएचडी त अहिले पनि सरकार तवर छैन प्राइभेट सेक्टरबाट छ गभर्मेन्टको तवरबाट छैन पैसा लिन्छ जबकि हामी रिसर्च गर्दैछौँ रिसर्च गर्दा हामीलाई ल राजेर लगानी गर्नुपर्ने हो हामी त यो प्राइम टाइम भन्छ नि प्राइम टिभी प्राइम टाइम यो प्रोडक्टिभ टाइम पनि हामी रिसर्चमा खर्च गर्छौँ त्यो राष्ट्रको लागि यो व्यक्तिगत लागि होइन त मैले गरेको कुरा त त्यो वर्ल्डवाइड हुन्छ भनेपछि यस्ता कुरामा पढ्ने समय त सिक्ने क्षम त नि अहिले त सबै ठाउँमा डेभलप छ कलेजहरू विकसित भइरहेछ भने किन नपढ्ने त अहिले आएर चाहिँ मान्छे प्लस टूमै इन्डिङ गरिरहेछ पढाइ भनेपछि झन् धेरै पढ्नुपर्ने झन् ध्यान ज्ञान हुनुपर्ने ठाउँमा चाहिँ हाम्रो कमजोरी होइन त भनेपछि हाम्रो सोच चाहिँ के छ भने बजारिया सोच भइदियो बजारिया सोच हो हो हुनुपर्छ रमाउनुहोस् किन नरामाउने जिन्दगी हो एकबारको जुन यो भने तर सिरियस पनि हुनु अन्दर चाहिँ सिरियस पनि हुनु पर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ मैले के भन्छु भने सत्तरीभन्दा यता आएको त अलिक पीडितै छन् त्यो बेलाको यतापट्टि आउने आउन चाहनेहरूले चाहिँ तपाईँहरू सिक्नुहोस् पनि तपाईँलाई सिकेको चाहिँ एउटा त्यो भनेको चाहिँ धन हो अस्त्र हो तपाईँलाई त्यो सिकेको कुराले तपाईँको तपाईँलाई हेर्ने डिस्ट्रिक्टको मान्छेले परिवर्तन गर्छ जस्तो अहिले भाइरल भएको मान्छेले चाहिँ अब केही समय पछाडि उनीहरू सङ्गीतमा ब्याचलर गर भने होइन सी सिरियस ऊ पढेको छ सङ्गीत बुझेको छ केही न केही पढेपछि केही न केही बुझिन्छ बुझिन्छ होइन भनेपछि त्यो हुनु हुनुपऱ्यो टाइम मैले त कमर्स बिबिएससी दिएपछि म म्युजिकमै लाग्ने निदो गरे पछाडि मैले म्युजिकलाई पढ्ने पढ्नु पनि पर्छ भन्ने ज्ञान भएर मैले पढेँ नि त भनेपछि तपाईँहरूसम्म टाइम छ भनेपछि चु तपाईँहरूले किन नपढ्ने विभिन्न ठाउँहरू छन् पढ्नको लागि तपाईँ हजुर यू सो मच यस्तो महत्त्वपूर्ण समय दिनुभयो हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ अन्तिममा तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ त्यसपछि हामी बिदा हुन्छौँ म चाहिँ तपाईँहरूलाई अन्तिममा चाहिँ मेरो फर्स्ट गीत फर्स्ट म्युजिक भिडियो भएको कारणले गर्दाखेरि अफिसियल्ली टिभीबाट बजेको त्यो बेला युट्युबै थिएन र निकै नै चर्चित थियो र लोक बेसको गीत थियो र एक प्रकारले त्यतिखेर चाहिँ कमेडी बेसको गीत भनेर नि धेरैले चर्चा गरेका छन् र त्यही गीत म सुनाउन चाहन्छु भने नि पुरानो कुरा याद गर्न मजा आउँछ अहिले चाहिँ मैले शास्त्रीय सङ्गीतको एउटा सिकाइरहेको छ शास्त्रीय सङ्गीतको हिसाबले चाहिँ त्यो बेला चाहिँ मैले गाएको गीत थोरै सङ्गीत बुझ्दाखेरि गाएको गीत सुँग सुनाउँछु उक्काली को उकुरमु कुर्मा टेउलीको माटो उक्काली कौकुरमु कुर्मा माटो एउटा छोरो पाइदो कान्छी सन्ता नलाई बाटो एउटा छोरो पाइदो कान्छी सन्ता बाटो माया ल माया लै माया लै लाइ माया लै लाइ यो गीत निकै नै हिट भएको थियो मलाई चिनाउने गीतमा नै पर्छ यो थ्याङ्क यू सो मच महत्त्वपूर्ण समय दिनुभयो यसको लागि अझै यस्तै मिठा गीतहरू हामीलाई दिइराख्नु होला सङ्गीत क्षेत्रलाई तपाईँले अब जसरी आफ्नो तर्फबाट योगदान दिइराख्नु भएको छ यसको प्रशंसा पनि गर्नुपर्छ आगामी दिन तपाईँको सुन्दर रहोस् धन्यवाद प्राइम टिभीलाई अनि फेरि पनि अन्तिममा दसैँको शुभकामना तपाईँलाई व्यक्तिगत रूपमा सम्पूर्ण टेक्निकल क्रु मेम्बरलाई अनि प्राइम टिभी फ्यामिलीलाई र सम्पूर्ण नेपालीहरूलाई देश विदेशमा रहने नेपालीहरूलाई दसैँको हार्दिक मङ्गलमै शुभकामना भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच थ्याङ्क यू हामीसँग मदन गोपाल हुनुहुन्थ्यो उहाँसँगसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नछोड्नु होला र यतिन्जेल कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै दसैँको पुनः एकचोटि शुभकामना दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की विदा चाहन्छु नमस्ते तपाईँको बाँकी पल शुभ रहोस्